सबैलाई जय मसीह छ। यो दुःखद घडीमा यस्तो अवस्थाहरूमा विशेष गरेर सन्तानको वचनहरू कसरी यो गर्ने भन्ने कुराहरू धेरै गाह्रो हुन्छ, किनभने यो बहुत एउटा दुःखद घडी हो जब हामी फिजिकल्ली शारीरिक हिसाबले शरीरमा हेर्छौँ, सबै एउटा प्रेमको बन्धनमा तीमाथि पनि ख्रिस्टमा भएर जिएका मानिसहरू हौँ। यसले गर्दाखेरि यो गाह्रो छ र जो अमोस कटवाल अमोस हुनुहुन्थ्यो, उहाँ अहिले भाइले सुनाउनु भयो उहाँको जीवनीको विषयमा। हामी दुखित छौँ। साथै मिना बहिनीको आमा हन्ना हो, हन्ना नि हजुर दाजु, अझ उहाँलाई पनि गुमाउनु पर्यो। यो धेरै लस छ। अनि आज बिहान फुपालाई पनि हामीले गुमाएका छौँ शारीरिक हिसाबमा। अनि यसरी हामीले सुन्यौँ हाम्रो भाइ ध्रुवको आफ्नो दिदी अनि भान्जा पनि, भान्जा होला सायद, उहाँ पनि, उनीहरूलाई पनि गुमाउनु पर्यो। एउटा ख्रिस्ट परिवारमा भएको बडो ठुलो दुःखको घडी आएको छ तपाईँ हामीलाई। र अब हामी विशेष गरेर हामी सबैलाई थाहा छ कि कहिले पनि मृत्युबाट छुटकारा पाउन सक्दैनौँ। मृत्यु यो एउटा यसको स्रोत चाहिँ कहाँबाट सुरु भयो भन्ने कुराहरू हेऱ्यो भने हामी पहिला जहिले पनि उत्पत्तिको पुस्तकमा जान्छौँ। 2:17मा उत्पत्तिको 2:17मा हेऱ्यो भने त्यहाँ हामी देख्छौँ कसरी एउटा अनाज्ञाकारिताको कारण, जहाँ सबै कुराहरू परमेश्वरले सब कुराहरू प्रशस्त गरेर राखिदिएको ठाउँमा, अनि त्यहाँ सायद मलाई लाग्छ गोडमेल गर्नुपर्ने थियो हैन, सबै केही परिश्रम गर्नुपर्ने थियो, तर छुँदा पनि नछुनु भनेको थियो भन्ने कुराहरू आएर अनि त्यहाँदेखि सुरुवातमै एउटा अनाज्ञाकारिताको कारण मृत्यु प्रवेश भयो। त्यो क्रमशः हुँदै हुँदै अहिले त्यो दुःखको घडी, त्यो अनाज्ञाकारिताको कारणले गर्दाखेरि धेरै मानिसहरूमा यसरी त्यो दुःख, जहाँ हामीले गुमाउनु पर्यो आफन्तहरू, आफ्नो प्रियहरू गुमाउनु परेको दुःख शरीरमा भोग्नु परेको हरेकलाई छ, यो निश्चित छ। अनि कुनै हालतले टार्नु पनि सकिन्न। तर एउटै छ, अब यदि हामी यहाँ योन्नको पुस्तकमा आउनुहोस् त, योन्ना 19:30मा, योन्नको पुस्तक जोन 19:30, योन्ना 19:30मा हेरिदिनुहोस् त, पढिदिनुहोस् कसैले नेपालीमा। योन्नको 19:30। जब येशूले सिरका खानुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो। अब उहाँले शिर निहुराएर आफ्नो आत्मा सुम्पिदिनुभयो। यहाँ हामीले देख्छौँ एउटा महान परमेश्वर जो हाम्रा उद्धारकर्ता, जो उहाँको पापको लेखी मर्नु भएको होइन, तर तपाईँ हाम्रो निम्ति उहाँले सबै दुःख कष्टहरू सहेर शरीरमा यसरी आएर उहाँले पनि मृत्यु चाखेर जानुभयो। योभन्दा अघि हामी देख्छौँ हरेक हाम्रा पूर्वजहरूले पनि, जस्तै आदम पनि मरे हैन, त्यहाँदेखि निरन्तर यो दुःखको अवस्थाहरू शरीरमा कहिले पनि
नछुट्ने रहेछ भन्ने कुरो चाहिँ उहाँ स्वयं प्रभु यीशु ख्रीष्ट पनि क्रुसमा उहाँले आफ्नो प्राण त्यागेर शरीरको चाहिँ मृत्यु हुने रहेछ है, माटोको शरीर माटैमा जान्छ भन्ने कुराहरू हामी त्यो देख्छौँ। अनि मृत्यु टलेर नजाने रहेछ भन्ने प्रमाण त प्रभु यीशु ख्रीष्टले पनि देखाउनु भयो। अनि उहाँ चाहिँ तर कति धन्यको कुरो छ, त्यहाँको रिजर्भेसन, उहाँको बढी उठाइले आज तपाईँ हामी फेरि पनि मृत्यु पछिको जीवनमा हामी एउटा मेल हुन गएको छ। उहाँ बढी उठेको कारणले उहाँले यो मृत्युलाई परास्त गरेर सधैँको निम्ति यो शत्रुलाई आफ्नो खुट्टामा कुल्चिएर उहाँले विजयी प्रभु बन्नु भएको कारण अनि तपाईँ हामीले आज विश्वास गरेको कारणले गर्दाखेरि उहाँको मृत्यु र बढी उठाइमा विजय प्राप्त गरेको कारणले गर्दाखेरि आज हरेक विश्वासीहरू जति पनि यसरी शरीरमा मरिन्छ, शरीरमा एउटा भनौँ हामी यो संसारलाई छोडिन्छ, त्यसलाई चाहिँ केही क्षणको लागि सुतेको भनेर भनिन्छ। यो चाहिँ एउटा शरीरमा मरे पनि जब आत्माले चाहिँ छुटकारा पाएको हुन्छ। पहिला हामी देख्छौँ सास यसरी नाकबाट सास यो गरिदिनु भयो, फुकिदिनु भयो, अनि एउटा जीवित प्राणी भयो, त्यहाँदेखि आत्मा हामी त्यहाँबाट आत्मा पनि भएको छ, तर जस्ट रिभर्स हुन्छ, त्यसको उल्टा चाहिँ मृत्युमा हुन्छ। त्यति बेला चाहिँ अब यो आत्मा पनि यो हुन्छ होइन, अनि शरीर माटोको शरीर माटैमा जान्छ, अनि सास पनि निस्केर जान्छ त्यसको रिभर्समा। तर के छ भने अर्को दोस्रो एउटा जन्ममा नेक्स्ट एउटा रिबर्थमा गएको हुन्छ। जब हामी देख्छौँ यो चाहिँ पहिलो थेसलोनीको पुस्तक हामी पहिलो थेसलोनीको पुस्तक 4:17 हामी पाउँछौँ। पढिदिनुहोस् त। कति भन्नु? पहिलो थेसलोनी 4:17 हो होइन, ओ पुस्तक चाहिँ पहिलो थेसलोनी भन्नुभएको? हजुर, पहिलो थेसलोनी, फर्स्ट थेसलोनी 4 हजुर 4:17 4:17 तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ। प्रभुकै साथमा सधैँ नै प्रभुको साथमा रहनेछौँ र हामीलाई खुसीको कुरो यही छ, जति पनि ख्रीष्टमा आज हाम्रो प्रियहरू सुत्नुभयो, जस शरीरलाई छोडेर जानुभयो, अमोस अङ्कल साथै उहाँ हन्ना आन्टी जति पनि प्रभुमा सुत्नुभयो। हामी शोकित थियौँ उहाँलाई छोडे, तर खुसीको कुरो यही छ, उहाँ अब केही क्षणको निम्ति सुत्नु भएको थियो, अनि अब सधैँको निम्ति जहाँ यो ख्रीष्ट प्रभु यीशु ख्रीष्टले यो कुरालाई मृत्युलाई परास्त गरेर विजय भन्नुभएको प्रभुले आज यो सबै कुराहरूलाई सम्भव पारिदिनु भएको छ, ताकि हामी दोस्रो मृत्युमा प्रवेश गर्नुपर्ने अवस्था भएन। र यो धन्यको कुरो छ कि तपाईँ हामी अब सधैँको निम्ति जो पनि ख्रीष्ट यीशुमा सुतेका छौँ, अब एउटा विजयी जीवन पाएका छौँ। र केही क्षण मात्रै रहेछ यो दुःखको घडी, अनि यो मृत्यु भन्ने कुरो कसैले पनि योबाट पार भएर जानु नसक्ने, किनभने यो चाहिँ सोर्स थियो एउटा पहिला जो कसरी यो मृत्यु कसरी यो गरिन्छ, के हो मृत्यु आउनुको कारण भन्ने कुरो पनि हामीले अघि देखिहाल्यौँ। अनआज्ञाकारितामा पहिलो हामी यसरी उत्पत्तिको 2:17 देख्यौँ कि यो चाहिँ एउटा पापको कारणले हो, अनआज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ मृत्यु प्रवेश भयो, सबै मानिसहरूमा आयो, अनि टल्नु नसक्ने, टार्नु नसक्ने कुनै उपायहरू हामी देख्छौँ। मानिसहरूले धेरै आफ्नो धार्मिक हिसाबले धेरै कुराहरू गर्छन्, धेरै
भनौँ उपायहरू गर्छन्, तर पनि मृत्यु कहिले पनि टरेर जानु नसक्ने, नत्र कुनै डक्टरले नै न कुनै वैद्यहरूले नै यसलाई यो गर्नु सक्ने अवस्थाहरू छ। र यहाँबाट के छ भने अब हामी तर कति दुःखको कुरो अहिले हामीले सुन्यौँ होइन, कि ख्रीष्ट यीशुको एउटा सिद्ध काममा तपाईँ हामीले पनि आज छुटकारा पाएको छौँ यो दोस्रो मृत्युबाट। उहाँको बौरी उठाइमा हो सँगसँगै तपाईँ हामी पनि आज ख्रीष्टमा बौरी उठेका छौँ र हामीलाई यही एउटा सान्त्वना छ कि अब हामीले कहिल्यै पनि मृत्यु चाख्नु पर्दैन। यदि हामी प्रकाशित वाक्यमा गएर हेऱ्यौँ भने सायद 21 अध्यायतिर हुनसक्छ। प्रकाशित वाक्य 21 अध्याय कति मा हेऱ्यौँ भने हामी अबदेखि उता चाहिँ त्यसरी मृत्यु चाख्नु पर्दैन। सधैँको निम्ति अब यो मृत्युबाट पार भएको अवस्थामा हाम्रो अङ्कल अमोस साथै हन्ना आन्टी यसरी पुग्नुभयो। र अब तपाईँ हामी पनि समय त्यही नै हो, पर्खिरहेका छौँ त्यो घडी, ताकि जब हामी यसरी यो संसारमा रहन्जेल दुःख हरेक प्रकारको परिस्थितिहरूमा भएर जान्छौँ, हरेक प्रकारको दुःखहरू हुने रहेछ भन्ने कुरा हामीलाई निश्चयता छ कि संसारमा रहन्जेल तिमीहरूलाई दुःख हुन्छ भनेको छ। तर त्यो घडी आउनेछ ताकि तपाईँ हाम्रो यो दुःखहरू त्यति बेला मात्र छुटकारा अथवा त्यति बेला मात्र हामीलाई यो संसारदेखि जब हामी अलग हुन्छौँ, यो शरीरले जब अन्तिम सास फेर्छ त्यति बेलादेखि तपाईँ हामी फेरि पनि अर्को जीवनमा प्रवेश गर्ने रहेछौँ। त्यो चाहिँ हो मृत्यु पारीको जीवन भन्ने छ। एउटा मृत्यु पारीको जीवन चाहिँ ख्रीष्ट यीशुमा विश्वास गर्नेहरूलाई मात्र छ। त्यो मात्रै दुःख छ, त्यही एउटा दुःखको कुरो चाहिँ छ। दुःख लाग्छ निश्चय नै हो। र हामीलाई किनभने यदि कुनै एउटा होइन मरेको मान्छे फेरि फर्क्यो भने, मरेको आत्मा फर्क्यो भने, अथवा त्यो चाहिँ कसमा सम्भव रहेछ भन्दाखेरि अरू कहीँ पनि कुनै पनि धर्म कर्महरूमा यदि ख्रीष्ट भनौँ एउटा ख्रिस्टीय परिवारमा पनि त्यो सोच छ कि हामी चाहिँ धर्म कर्महरूबाट यस्तो गरेर उस्तो गरेर चाहिँ हामीले उद्धार पाउँछौँ भन्ने हाम्रो सोच छ भने सम्भव रहेनछ। तर ख्रीष्ट यीशुमा विश्वास गऱ्यो भने, ख्रीष्ट यीशुमा चाहिँ उहाँको मृत्यु र बढी उठाइमा तपाईँ हाम्रो सच्चो विश्वास छ भने निश्चय नै हामी फेरि पनि त्यो मृत्युबाट फेरि ब्याक आउने रहेछौँ। त्यो चाहिँ हो आत्मा। यसो लुका 8:55 हेरिदिनुहोस् त, लुका 8:55। अनि त्यसको प्राण फर्केर आयो औ त्यो तुरुन्तै उठी र उहाँले त्यसलाई केही खाना दिनु भन्ने आज्ञा गर्नुभयो। के भनेको छ भने यहाँ 8:55 but Jesus turned and rebuked them. यहाँ 8:55 सरी, यहाँ एकछिन 8:55 Her spirit returned, and at once she stood up. Then Jesus told them to give her something to eat. भनेको छ। अब त्यो अब उसको आत्मा चाहिँ फर्केर आयो भनेर भनिएको छ। आज त्यस्तै प्रकारले जब ख्रीष्ट यीशुमा विश्वास गरिन्छ, तपाईँ हाम्रो आत्मा फेरि पनि फर्केर आउँछ। अनि त्यो चाहिँ हो साउल यसरी त्यो यदि विश्वास गरेको थिएन भने त्यो आत्मा पनि मर्ने थियो, तर ख्रीष्ट यीशुमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ त्यो आत्मा फेरि फर्केर आउने रहेछ भन्ने कुरो छ। अनि तपाईँ हामीलाई ढुक्क छ आज जति पनि ख्रीष्ट यीशुमा
विश्वास गरेकाहरू छौँ तपाईँ हामीलाई दोस्रो मृत्युको कुनै पनि डर छैन, किनभने दुईचोटि जन्मेको कारणले गर्दाखेरि ख्रीष्ट यीशुमा विश्वास गर्नु भनेको चाहिँ नयाँ जीवन प्राप्त गर्नु र दुईचोटि जन्मेकोलाई दोस्रो मृत्युको डर छैन र यो ढुक्क रहनु पर्यो। हामी जति पनि ख्रिस्टीय परिवारहरूमा छौँ निश्चय नै शारीरिक हिसाबले तपाईँ हामीले कसैलाई गुमाउनु, कसैलाई यो गर्नु, हामीलाई साथै फुपा पनि आज बिहान प्रभुमा उठ्नु भयो भन्ने कुरा सुनिएका छौँ। यो धेरै दुःखको घडीहरू आइरहेको छ, यस्तो प्रकारको एउटा समय आइरहेको छ। अनि यसैले गर्दाखेरि तपाईँ हामी अब के रहेछ भने यसले के एउटा देखाउँछ, सम इक्जाम्पल हो, तपाईँ हाम्रो निम्ति एउटा उदाहरण हो अनि एउटा इक्जाम्पल हुनुपर्छ कि ओहो हरेक मानिसहरू मृत्युमा जानुपर्छ भने तपाईँ हामीले कस्तो छाप चाहिँ यो छोड्ने, अब कस्तो छाप हामीलाई केही सोच हुनुपर्छ कि हाम्रो घमण्ड, हाम्रो हरेक प्रकारको यो गर्ने यस्तो गरेर मान्छेहरू सेल्फ सेन्टरबाट जिउने मान्छेहरू कति हामी देख्छौँ, पुस गरिरहेको छ, यस्तो अवस्थाहरू भइरहेको छ। अझै पनि आफ्नै सोच र विचारहरूमा अघि बढेर कति यो गरिरहेको हुन्छ, के प्राप्त गर्नु खोजिरहेको हुन्छ। यो हाम्रो निम्ति ठुलो उदाहरण हो। तर यस्तो होइन रहेछ, दुःख सुखमा एक भएर जिउनु, एउटै ख्रिस्टको शरीरमा गापिएको अङ्गहरू, हामी ख्रिस्टको शरीरमा गापिएको अङ्गहरू हौँ। यसले गर्दाखेरि राम्रो प्रकारले जिउने किन समय फाल्नु, हरेक प्रकारको यो गरेर, ताकि कस्तो इम्प्रिन्ट छोड्छौँ, कस्तो प्रकारको छाप छोड्छौँ हामीले। एटलिस्ट तपाईँ हामीले जिउन्जेल अघि भाइले अङ्कलको यसरी बायोग्राफी जीवनी पढ्दै हुनुहुन्थ्यो र कति असल छाप छोड्नु भएको रहेछ भन्ने कुरो त्यहाँ हामीले बुझ्यौँ भाइले भनेअनुसार होइन। हामीले त कति उहाँलाई चिनेका थिएनौँ, भर्खरै मात्रै थाहा भयो। अनि तर भाइले उहाँको जीवनी पढ्दाखेरि राम्रो छाप छोड्नु भएको रहेछ। अनि तपाईँ हामीले पनि त्यही प्रकारको उहाँले जस्तो हिसाबले छोड्नु भएको छ। हामीलाई थाहा छ, मिना बहिनीको आमा हामीले सबैलाई थाहा छ प्राय जस्तो, किनभने हामी पहिला उता सङ्गति गरेर आएको मान्छेहरू र कति असल हुनुहुन्थ्यो। उहाँको विश्वास, उहाँको घरमा जाँदाखेरि उहाँले एकदमै सत्कार गर्ने, एउटा जुन प्रकारको दिदीबहिनीले गर्नुपर्ने सत्कारहरू उहाँले निश्चय गर्नुहुन्थ्यो, एकदम जयमसी गर्ने। त्यही नै हो काफी। हामीले धेरै वचनहरू जानेको, एकदमै पोक्त भएर यो गर्ने कुराहरू होइन। के चाहिएको छ उहाँलाई भने एकदम चूर्ण हृदय, नम्र हृदय भएको भनेको। आज त्यो गुणहरू चाहिँ हन्ना आन्टीमा थियो। अनि त्यही गुण भाइको भनाइअनुसार उहाँ अमोस अङ्कलमा थियो। अनि हामीलाई थाहा छ फुपामा कस्तो थियो, उहाँ कति परिश्रमी हुनुहुन्थ्यो सेवा सङ्गतिको कुराहरू लिएर। उहाँले एउटा छाप छोड्नु भएको थियो। प्रिय उहाँ के अरे क्याम्पमा हुँदाखेरि, बेल्डाङमा हुँदाखेरि सबै कुराहरू उहाँले समेट्नुहुन्थ्यो भनेदेखि आज तपाईँ हामीले पनि त्यही प्रकारको छाप छोड्न सक्यो भने त्यही प्रकारको केही न केही गरेर जानुभयो है। र त इतिहासहरू कसैले कस्तो प्रकारको छाप छोडिरहेका छन्, कचङ झगडा गर्ने, कहाँ के गर्ने थाहा नपाइकन कहाँ कसो गरिरहेको छ, हरेक प्रकारको त्यो प्रकारको छाप छोड्यो भने सायद प्रब्लम त दुःख लाग्छ नि त नि। किनभने प्रयास गरौँ अब यही प्रकारको छापहरू जसरी हाम्रा पूर्वजहरूले गएका प्रियले छोड्नु भएको छ, हामीले सुनिरहेका छौँ, हरेकको जीवनीहरू सुनिरहेका छौँ र त्यो हिसाबको छाप हामीले पनि छोड्न सक्यौँ। एउटा विश्वासमा रहेर, एकतामा रहेर छोड्न सक्यौँ भने निश्चय नै पछाडि भेट्दा पनि ओहो यसले यसो गरेको थियो, त्यसले त्यसो गरेको थियो, त्यो त मेरो दुश्मनी थियो भन्ने प्रकारको केही नरहला नि। किनभने परमेश्वरको घरबाट नै न्याय सुरु हुन्छ भनेको छ। यसले गर्दाखेरि तपाईँ हामीले पनि हाम्रो मृत्युमा ढुक्कको एउटा शान्ति प्रकारको हिसाबले छोड्न सक्यो भने एकदम राम्रो हुन्छ, ताकि अनि भन्नु सकिन्छ रेस्ट इन पिस,
कसैले लेखेको हुन्छ RIP, रेस्ट इन पिस। ढुक्क छ उहाँहरूलाई। आज जति पनि अङ्कल जानुभयो अनि हन्ना आन्टी साथै फुपा पनि उहाँले प्रभुले उठाउनु भयो, उहाँहरूमा रेस्ट इन पिस, रियल RIP छ, रेस्ट इन पिस। निश्चय नै त्यो भन्न सकिन्छ। तर जो कोही ख्रीष्ट यीशुमा भएर जिएको छैन, विश्वास गरेको छैन, त्यो लेख्नु स्वाभाविक हो। तर आई डोन्ट थिङ्क RIP हुन्छ भन्ने, रेस्ट इन पिस हुँदैन। तर यसैले गर्दाखेरि कोही पनि ख्रीष्ट विहीन हुनुहुन्छ भने कृपया प्रभुमा विश्वास गर्नुहोस्, आफ्नो परिवारहरूमा गरेर त्यो कुरालाई एकदम ठुलो मान्यता लिनुहोस्, ख्रीष्ट यीशुमा विश्वास गर्ने कुराहरू चाहिँ। र प्रभुले हामीलाई यो एकदम धैर्य धारण गर्न दिएको हुन्। परिवार जति पनि शोकाकुल परिवार हुनुहुन्छ, हामीले त त्यो तपाईँहरूलाई सान्त्वना दिन सक्दैनौँ, तर प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ जसले मृत्युलाई पनि जितेर विजय प्रभु बन्नु भएको छ। त्यस्तो प्रभुलाई तपाईँ हामीले विश्वास गरेका छौँ। र ढुक्क प्रकाश वाक्य 21:4 लाई पढिदिनुहोस् त। प्रकाशित वाक्य 21:4। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, अशोक रुवाई पीडा फेरि केही हुने छैन, पहिलाका कुराहरू बितिसकेका छन्। सो केही पनि हुने छैन अनि न मृत्यु नै हुनेछ। अब जति पनि प्रभुमा सुत्नुभयो, जति पनि प्रभुमा अब यसरी उठाइनुभयो अनि यो शरीरलाई छोडेर जानुभयो, निश्चय नै माटोको शरीर उहाँहरूको माटोमै गयो होला, तर आत्माले उद्धार पाएछ है। अनि ढुक्क रहेछ है, किनभने कहिले पनि मृत्यु हुने रहेनछ, केही शोक पनि हुन, आँसु पुछिदिनु भएछ भन्ने कुरोहरूबाट हामीलाई के थाहा छ भने हामी ढुक्क हुनु पर्यो। निश्चय नै शरीरमा शोक त हुन्छ, तर यो वचनले हामीलाई यस्तो सान्त्वना दिएको छ कि अब उसो चाहिँ हामी फिक्री गर्नुपर्ने रहेन रहेछ। सबभन्दा खतरा चाहिँ यही थियो कि यदि उद्धारविहीन उहाँहरूलाई हामीले अथवा तपाईँ शोकाकुल परिवारहरूले उहाँहरूलाई छोड्नु परेको थियो, उहाँहरूलाई विदाई गर्नु परेको थियो, उहाँहरूको यसरी संस्कार गर्नु परेको थियो भने बहुत दुःखको कुरो थियो। तर के भयो, प्रभुमा हुनुहुन्थ्यो अनि ख्रीष्ट यीशुमा विश्वास गरेको जन हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि ढुक्क भयो कि अब फेरि पनि दोस्रो मृत्युमा जानु हुने रहेनछ, मृत्यु हुने रहेनछ भने। तर दोस्रो मृत्यु हुन्थ्यो नि त यदि विश्वास गरेको थिएन भने। आँसु पनि पुछिने रहेछ, अलरेडी वाइप्ड, उहाँहरूको आँसु पुछिसकिएको छ। र अब यसैले ढुक्क हुनुहोस् प्रियहरू हो, यो तपाईहरुले आफ्नो परिवार, आफ्नो बिलभड वान्सहरूलाई गुमाउनु भयो। तर के छ भने यो कुरो चाहिँ अब ढुक्क हुनुपर्ने रहेछ। अब उहाँहरू आउनुहुन्न। सामुएलको पुस्तक को अनुसार पहिलो सामुएल दोस्रो सामुएलतिर होला, जसरी दाउदले आफ्नो छोरा मर्दाखेरि के भन्यो भने म त उसँग जानु सक्दिनँ, किनभने तर उस चाहिँ मसँग यता आउनु सक्दैन, तर म चाहिँ उसलाई भेट्ने छु भनेर भनेका छन्। त्यही हिसाबले अब तपाईँ हामीले हरेक जसले छुटाउनु भएको छ, जसले गुमाउनु भएको छ, निश्चय नै तपाईहरूले भेट्नुहुनेछ अनि हामी सबैले उहाँलाई भेट्ने रहेछौँ। अब यो क्षणिक समयको एउटा ग्याप हो, केही समयको यो गतिविधिहरू, संसारको अहिले अवस्थाहरू देख्दाखेरि त होइन कति डरलाग्दो अवस्थाहरू आइरहेको छ। यस्तो देख्दा त आफै पनि जानु पाए पनि हुन्थ्यो भनेको अवस्थाहरू छ संसारको गतिविधि। कहिले राम्रो हुँदैन, सेवा संगति हरेक कुराहरूमा आँच आइरहेको छ, डिक्लाइन भएर गइरहेको अवस्थाहरू छ। अनि सायद ती जति पनि प्रभुमा उठिसके ती मान्छेहरू त कति धन्यको होला नि पो भन्ने पर्ने समय आइसक्यो। कति धन्यको यस्तो पीडाहरू, यस्तो अवस्थाहरू उहाँले खप्नु परेन। अब अझै योभन्दा खतरा दिनहरू आउँछ कि आउँछ। नथिङ गुड कम्स। यदि हामीले दोस्रो तिमोथीमा हेऱ्यौँ भने अन्तिम दिनमा मानिसहरू कस्तो हुनेछ भन्ने कुराहरूको नक्सा तपाईँ हामीले देखिरहेका छौँ भनेदेखि नथिङ गुड इज कमिङ।
सो जति प्रभुमा उठ्नुभयो दे आर भेरी लक्की भन्छु म त। कोही बेला त्यस्तो लाग्छ मलाई त, लक्की हो उहाँहरू। कस्तो कस्तो मान्छेहरू गइरहेको छन्, बिली ग्राम भयो होइन, भाइ बक्स सिंहहरू भयो, अनि त्यस्तो मान्छेहरू प्रभुले उठाइरहनु भएको छ। एकदम प्रभुमा भक्ति यो गर्ने मानिसहरू गइरहेका छन्। र शोकित नहुनुहोस्, तपाईँहरूको दुःखसँग हामी पनि दुखित छौँ निश्चय नै। यो किनभने तपाईँहरूलाई परेको पीडाहरू शरीरमा एउटै शरीरभित्रको अङ्गहरू भएकोले गर्दाखेरि शोकाकुल परिवारभित्रै हामी गनिन्छौँ, किनभने ख्रिस्टको खुनमा बाँधिएको सम्बन्ध तपाईँ हामीमा भएको त्यो पीडा तपाईँहरूमा परेको पीडा हामीमा पनि छ। व्यक्त गर्ने अवस्थाहरू छैन, भेट हुने अवस्थाहरू छैन। अब कति त्यस्तै हुन्छ, कृपया दुःख नमान्नुहोला, यस्तै घडीहरू छ। नेपालको निम्ति धेरै प्रार्थना गर्नुपर्ने अवस्थाहरू छ, त्यो पनि गरिरहँ। भाइ ध्रुवको बहुत दुःखमा हुनुहुन्छ, त्यो कुरालाई पनि सम्झना राखौँ होइन। भाइ ध्रुव अहिले यो सबै दुःखको घडी छ। र कृपया हामी यसैमा सन्तवना एउटा रहौँ कि अघि 21:4 रेभोल्युसन 21:4 त्यो पनि पढ्यौँ। अनि हामी जति पनि ख्रिस्टमा सुत्नेहरू ख्रिस्टमा मर्नेहरू चाहिँ सुतेका रहेछौँ, केही छिनको लागि रहेछ भन्ने कुरो बुझौँ। र प्रभुले नै हामी हरेकलाई सान्त्वना देखाउन्। र यो क्रमशः हामीले कसरी यो गरौँ, वर्ष एज फार एज पोसिबल हुन सक्छ भनेको छ है, सबैसँग मिलेर बस्छ भनेको छ। यो अभ्यास गरौँ। यो वान डेमा सम्भव हुँदैन। हुनसक्छ भने किन मलाई एउटा याद आउँछ, सायद कति भयो टाइम, एउटा हामीलाई ट्रेनिङमा भनेको याद आउँछ। हामी जब मरिन्छ नि, मान्छेहरू वरिपरि आएको हुन्छ, वरिपरि, अनि मऱ्यो भने कहाँ कहाँको सुनेर आफ्नै साथी बेस्ट फ्रेन्ड पनि आउँछ, कोही बेला सायद धेरै यो गर्ने मान्छेहरू पनि आउँछन्, छिमेकीहरू आउँछन्। अनि यसो ल जस्ट यु थिङ्क अफ द्याट टाइम, त्यो घडीको एउटा सम्झना गर। त चाहिँ मरिरहेको छस्, तिमीहरू मरिरहेको छौ, अथवा द्याट माइट बी यो डेड बडी अरे, आफै चाहिँ मरेको, अनि मान्छेहरू आइरहेको छन्, वरिपरि आए, हेर्नु आए, त्यो डेड बडी हेरेर आए। त्यति बेला कोहीले के भनिरहेको छ, अनि कसैले चाहिँ होइन के भनिरहेको होला मान्छेहरूले। त्यति बेला यसले त यस्तो गरेर गयो, यो त मसँग बाजेको थियो, यस्तो गरेको थियो यसले, अथवा सेवा सङ्गतिमा यस्तो गरेको थियो, यस्तो प्रकारको त्यो प्रकारको आउँछ कि भाइ। अनि अघि भाइले अङ्कलको जीवनी कति राम्रो बताउनु भएको थियो। अनि त्यस्तै प्रकारको उता अन्ना आन्टीको पनि जीवनी हामीलाई थाहा छ, बहिनीले बताउनु भएन तर पनि हामीलाई थाहा छ, हामी आफैलाई सबैलाई थाहा छ। अनि फुपाको जीवनी पनि तपाईँ हामीलाई थाहा छ। अनि तपाईँ हामीले कस्तो छाप छोड्छौँ, झगडा गर्ने, मण्डलीमा गडबडी ल्याउने, हरेक प्रकारको ल्याएर छोडेका छौँ भने, अनि त्यही त हुन्छ नि। अनि ल तिमीहरूले सुन, कस्तो चाहिँ तिमीहरूलाई भन्दै होला, मान्छेहरू वरिपरि हेरिरहेको छ, तिमी मरेको छौ, अनि मान्छे तिमीलाई हेर्नु आइरहेको छ, के भन्दै होला तिम्रो लागि भनेर भन्थ्यो क्या उसले। एराउज गरेको कन्साइन्स जिउँदाखेरि चाहिँ ठिक गर्नु हुन्छ भने सबैसँग मिलेर बस है, वर्ष राम्रो असल गर्ने प्रयास, थकित नहुँ भनेको त्यही हो। अनि हामी थकित हुनु हुँदैन असल काम गर्नेमा, केही कुरा गर्ने कुराहरूमा, विश्वासीहरूमा मिल्ने कुराहरूमा एउटा राम्रो छाप छोड्न सक्यो भने अति असल हुन्छ। जसरी अघिको जीवनी भाइले पढे अनुसार आन्टीको, अन्ना आन्टीको अनि फुपाको जीवनीहरू हामीले सुन्यौँ भने हामीलाई थाहा भएको कुराहरू राम्रो छाप छोडेर जानुभएको छ। र त्यही हिसाबले तपाईँ हामीले पनि छोड्न सकौँ, किनभने उदाहरण हो नि। एउटा कोही मरेर जान्छ भने त तपाईँ हाम्रो निम्ति एउटा इक्जाम्पल हो। र प्रभुले हामीलाई साथ दिएको हुन् कि केही सम्भवतः पोसिबल भयो भने राम्रो हिसाबले जिएर हाम्रो पनि अन्त होस्, यो जीवनको अन्तिम घडी सास त्यसरी लिन सकौँ। तीमाथि अझ त ख्रिस्टीय परिवारमा छौँ, एसेम्ब्लीमा हाम्रो दायित्व छ, केही न केही छ, त्यो हामीले निभाउन सकौँ, हरेक दिदी बहिनी दाजु भाइ जति पनि छौँ। अनि त्यही प्रकारको जीवनी पढेर कति असल भाइले अहिले सुनाएको कुराहरूले एउटा थट आयो मलाई, हामीले पनि त्यस्तै बिताउन सकौँ भन्ने कुरा आउँछ।
र प्रभुले आशिष देखाउन् हामी सबैले प्रयास गरौँ। थ्यांक यू।